राजनीतिक दलहरूले सकेसम्म राम्रो काम गरून्, राजनीतिक दलका नेताहरूले राम्रो काम गरून् भन्ने कुरा रवि लामिछानेका अभिव्यक्तिहरूमा प्रशस्त आए। उनले पत्रकारको हैसियतबाट धेरै पटक बोलेका छन् यी कुराहरू। राजनीतिक दलका नेताहरूले राम्रो काम गरेनन् भनेर विभिन्न ठाउँहरूमा उनले औँल्याएका पनि छन्। तर औँल्याएका ठाउँहरूमा कतै पनि राजनीतिक दलका नेताहरूमा सुधार देखिएन। सुधार नदेखिएपछि उनी होमिन खोज्नु स्वाभाविक हो। तर एउटा स्वतन्त्र उम्मेदवारको हैसियतबाट उनले संसदमा प्रवेश गरे पनि उनले आवाज मात्र दिने हो। जसरी टेलिभिजनबाट उनले आवाज बुलन्द गर्न पाएका थिए, त्यसै गरिकन आवाज बुलन्द गर्लान्, संसदभित्र गर्लान्। देशभक्त पत्रकार हुन् भन्ने कुरामा चाहिँ म चाहिँ स्पष्ट छु। अहिलेसम्म मेरो बुझाइ उनले राष्ट्रिय स्वाधीनताको मुद्दालाई सशक्त ढङ्गले उठाएका छन्। वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूको पीडा राम्रोसँग उनले बोल्ने गरेका छन् र देशभित्र भएको भ्रष्टाचार र व्यथितिको लगातार भण्डाफोर गर्दै आएका छन्। त्यसकारण उनले अब संसदमा गएर यी गतिविधिहरू अलि सशक्त ढङ्गले गर्न सकिन्छ कि भन्ने सोच बनाएका छन्। हेरौँ अब कतातिर जाने हुन्, सफलता प्राप्त होस् उनलाई। हामीले हेर्नुपर्ने कुरा के हुन्छ भने पञ्चायतकालमा हेर्नुपर्छ। पञ्चायतकालमा पञ्चहरूको बिचमा, पञ्चहरू भने त एक दल थिएन त त्यति बेला, सबै राजावादीहरू थिए। राजावादीहरूको एउटा दल थियो, उनीहरू बिच विचारको मतभेद थिएन। विचारको मतभेद थिएन। त्यस्तो ठाउँमा पद्मरत्न तुलाधर भन्ने स्वतन्त्र उम्मेदवार भएर जान्थे। तर पद्मरत्न तुलाधर चाहिँ वामपन्थी विचारधारा भएका उम्मेदवारको रूपमा निर्वाचित भएर जान्थे र हल्लाएकै हुन्थे। राष्ट्रिय पञ्चायतलाई हल्लाएकै हुन्थे। जागृत भेटवालले हल्लाएकै थिए। जस्तो अहिले प्रयास नेमकिपाको सांसदले पनि गर्नु। नेमकिपा अहिले देख्नुहुन्छ तपाईँको प्रेम सुवाल मजाले दिएछन्, उनले सशक्त ढङ्गले प्रस्तुति दिएछन्। अब नेकपा एमाले केपी ओलीबाले जेसुकै गरून्, भीम रावलले थर्काएकै छन्। नेकपा एमाले कारवाही गर्न खोजिरहेछ। गर कारवाही, केही फरक पर्दैन भनेर भीम रावलले एक्लो बृहस्पति बनेर चाहिँ डटेर राष्ट्रियताको धरोहर भनेर चाहिँ उनले देखाइराखेका छन्। घनश्याम भुसालले पनि आफ्नो दम बताएका छन्। घनश्याम भुसालले पनि देखाएकै छन्। गर्न चाहने हो भने पार्टीकै आवरणमा रहेकाहरूले पनि गरेका छन्। स्वतन्त्रले पनि गर्न पाउँछन्, नपाउने कुरा होइन। अब रवि लामिछाने पनि स्वतन्त्र रूपमा निर्वाचित भएर गएछन् भने निश्चित रूपमा केही गर्लान्। अब भोलि रवि लामिछाने स्वतन्त्र उम्मेदवारको रूपमा गएर त्यहाँ जितिहालेछन्। अब 8-10 जना 10-20 जना स्वतन्त्र उम्मेदवारको रूपमा कोही गइहालेछन् भनेपछि ती 10-20 जनाको एउटा सशक्त आवाज बन्न जाला। तर 3 मिनटभन्दा बढी बोल्न दिन्नन्, सभामुख सुनिराख्नु भएको छ। प्रेम सुवाल यति महत्त्वपूर्ण प्रसङ्ग बोलिरहेका हुन्छन्, बोल्नै पर्ने शब्द बोलिराखेका हुन्छन्, जनताले सुन्न चाहेका हुन्छन्, दर्शकहरूले सुन्न चाहेका हुन्छन्। तर प्रेम सुवाललाई समय पुग्यो माननीयज्यू तपाईँ टुङ्ग्याउनुहोस् भनेर सभामुख, त्यो राष्ट्रवादी सभामुख भनेर भनिएको राष्ट्रवादी आवरणमा राजनीति गरेर, राजनीतिक निर्वाचनमा लडेर जनताले देशभक्त धरोहर अग्निसापकोटा भनेर विजयी बनाएको धरोहर राष्ट्रियताको सवालमा प्रेम सुवाल बोल्दै गर्दाखेरि तपाईँको समय पुग्यो भन्न कति लाजै लाग्दैन त्यो मान्छेलाई। कति अलिकति आत्मग्लानी पनि हुँदैन त्यो मान्छेलाई। म त छक्क पर्छु, कहिलेकाहीँ प्रेम सुवाल बोल्दाखेरि अलि बोले हुन्थ्यो, अलि राम्रोसँग दनक दिए हुन्थ्यो यसले भन्ने लाग्छ। प्रेम सुवालको सुन्दाखेरि म छक्क पर्छु कहिलेकाहीँ। मेरो मनको कुरो बोल्या जस्तो लाग्छ मलाई। तर बोल्दा बोल्दै त्यो टोकिराखेका हुन्छ। 2-4 मिनट बढाइदिए के हुन्छ। अब त्यो केपी ओलीले 3 घन्टासम्म बसेर भाषण गरेका थिए, उनलाई चाहिँ समय जति पनि छुट। 3 घन्टासम्म तपाईँले सुन्नुभयो। त्यस्तो गर्न मिल्छ र? गरे त थिए। संसदीय प्रक्रिया त्यस्तो नै हुन्छ। गरे। अब यसलाई हो त्यही भने मैले, यो जनताको काम गर्ने, देशको हितमा काम गर्ने थलो होइन। यो बुर्जुवाहरूको गफ गर्ने थलो हो। संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर त्यसै भनेका होइनन् के। तपाईँ वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, अधिवक्ता मात्रै नभएर वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। नेपालमा चर्चित कार्यक्रम प्रस्तोता, टेलिभिजन कार्यक्रम प्रस्तोता, जसलाई हामी पत्रकार पनि भनेर चिन्छौँ, रवि लामिछानेले अब राजनीति प्रवेश गर्ने कुरालाई कसरी लिनुभएको छ?
सामान्य हो त्यो। अब व्यक्तिगत रूपमा अब स्वतन्त्र उम्मेदवार बन्ने, म पनि मेयरको स्वतन्त्र उम्मेदवार बनेको थिएँ। तपाईँ त बालेन शाहलाई लौरो चुनाव चिन्ह दिएकै व्यक्ति हुनुहुन्छ नि? होइन, लौरो दिया होइन, लिन बाध्य बनाएको। म घन्टाघर मेरो चुनाव चिन्ह थियो, मैले रोजेँ। उहाँले घन्टाघर ताक्नु भएको रहेछ, मसँग आएर अनुनय विनय पनि गर्नुभयो। उहाँले निकै दबाब दिनुभयो मलाई इन्कार गर्न अलि असजिलो पनि भइरहेको थियो। बालेन अलि चर्चामा पनि आइराखेका थिए। आइराखेका बेला मेरा भर्खरै परिचित भए पनि उनले अब अनुरोध गर्न आउँदाखेरि के भन्ने भयो मलाई। अब म के लिउँ त? तपाईँ घन्टाघर लिनुहुन्छ भने मलाई के दिनुहुन्छ? जुन मलाई दिन चाहनु भएको छ त्यही तपाईँ लग्नुहोस् त भइहाल्यो नि भन्ने कुरो गरिदिएपछि उहाँ फर्केर गएर लौरो रोज्नु भएको। उहाँले मैले दिया होइन, उहाँले आफै रोज्नु भएको हो। उहाँले मागेको त घन्टाघर थियो मसँग, मेरो घन्टाघर। तपाईँले लौरो नै लिन सुझाउनु भयो त्यसो भए? सुझाएको त होइन, घन्टाघर नपाएपछि उहाँले लौरो रोज्नुभयो भएको त्यस्तो हो। अब रवि लामिछानेको पनि अब उत्कट अभिलाषा हुनु स्वाभाविक हो। उहाँले पत्रकार पनि एउटा राजनीतिक चिन्तन राख्ने प्राणी हो। राजनीतिक दलहरूले सकेसम्म राम्रो काम गरून्, राजनीतिक दलका नेताहरूले राम्रो काम गरून् भन्ने कुरा रवि लामिछानेका अभिव्यक्तिहरूमा प्रशस्त आए। उनले पत्रकारको हैसियतबाट धेरै पटक बोलेका छन् यी कुराहरू। राजनीतिक दलका नेताहरूले राम्रो काम गरेनन् भनेर विभिन्न ठाउँहरूमा उनले औँल्याएका पनि छन्। तर औँल्याएका ठाउँहरूमा कतै पनि राजनीतिक दलका नेताहरूमा सुधार देखिएन। सुधार नदेखिएपछि उनी होमिन खोज्नु स्वाभाविक हो। तर एउटा स्वतन्त्र उम्मेदवारको हैसियतबाट उनले संसदमा प्रवेश गरे पनि उनले आवाज मात्र दिने हो। जसरी टेलिभिजनबाट उनले आवाज बुलन्द गर्न पाएका थिए त्यसै गरिकन आवाज बुलन्द गर्लान्, संसदभित्र गर्लान्, त्यति मात्रै हो। तर अहिले अब विभिन्न राजनीतिक दलहरूसँग बसेर छलफल माछन् हुने कुन दल प्रवेश गर्ने भन्ने सवालमा नेपाली कङ्ग्रेसबाट उनले 7 गते घोषणा गर्छु भनेका छन् के र? नेपाली कङ्ग्रेसबाट गगन थापाले पनि हाम्रो पार्टी प्रवेश गर्नु भने त्यो काङ्ग्रेसलाई प्रवेश गर्नु काङ्ग्रेस चर्चा आइरहेका छन्। उनको हेरौँ न, वेलकम छ भन्ने किसिमका कुराहरू छ। जस्तै एमालेभित्र त्यस्तै छ, राप्रपा प्रवेश गर्ने कुरा पनि उत्तिकै छ। नै अब उदयमान युवा हुन्, अब चर्चित पत्रकार हुन्, उनको आगमनलाई सबैले स्वागत गरिराखेका छन्। उनमा पनि एउटा के दृष्टिकोण होला। तर उनी एउटा देशभक्त पत्रकार हुन् भन्ने कुरामा चाहिँ म चाहिँ स्पष्ट छु। अहिलेसम्म मेरो बुझाइ उनले राष्ट्रिय स्वाधीनताको मुद्दालाई सशक्त ढङ्गले उठाएका छन्। वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूको पीडा राम्रोसँग उनले बोल्ने गरेका छन् र देशभित्र भएको भ्रष्टाचार र व्यथितिको लगातार भण्डाफोर गर्दै आएका छन्। त्यसकारण उनले अब संसदमा गएर यी गतिविधिहरू अलि सशक्त ढङ्गले गर्न सकिन्छ कि भन्ने सोच बनाएका छन्। हेरौँ अब कतातिर जाने हुन्, सफलता प्राप्त होस् उनलाई। जतातिर गए पनि अब केही छैन, शुभकामना गरौँ अहिलेलाई। जस्तो नेपाल त अब मल्टिपार्टी डेमोक्रेटिक सिस्टम भएको देश, जस्तो प्रतिपक्ष पनि एउटा महत्त्व राख्छ कि राजनीतिक दलभित्र भयो भने मात्रै? स्वतन्त्र 10 जना 20 जना भयो भने र एउटा 40 जनाको प्रतिपक्ष भयो भने त त्यो 40 जनाको प्रतिपक्षले ठुलो महत्त्व राख्ने भयो। मल्टी पार्टीको आवरण मात्रै देख्छु म त। केही नेताहरूको लहरमा चलिरहेका पार्टीहरू छन्, सीमित नेताहरूको। जस्तो तपाईँको नेकपा माओवादी भनिन्छ, नेकपा माओवादीमा नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र भनिन्छ। नेकपा माओवादी केन्द्रमा प्रचण्डले जे चाह्यो त्यही हुन्छ, अरू सबै हनुमान हुन्। जनवादी केन्द्रीयता भन्ने उनीहरूको एउटा देखाउने दाँत मात्रै हो, केही छैन। कुनै जनवाद भन्ने कुरो त्यहाँ छैन। हैकमवाद छ, प्रचण्डको हैकमवाद। नेपाली काङ्ग्रेसमा त्यही छ। नेकपा एमालेमा त अब ओलीबा चलन आइसकेका छ। झन् ओलीले जे भन्नुहुन्छ त्योभन्दा अरू कुनै चिज टस मस छैन। कम्युनिस्ट मेनिफेस्टो भन्दा पनि जनवाद भन्दा पनि ओलीबा छैन, बिल्कुल छैन। जनवाद त कुनै पार्टीमै छैन। नेपाली काङ्ग्रेसमा अलिकति के डेमोक्रेटिक संस्कार हुनुपर्ने हो, त्यहाँ पनि डेमोक्रेटिक संस्कार छैन। शेरबहादुरले जे भन्छन् त्यही भइराखेको छ, स्पष्ट रूपमा देखिएको कुरो हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी त अब सिधै अब उसले त अब राजतन्त्रको कुरो गरिराखेको छ। राजाबाटै निर्देशित
हुने राजनीतिक कार्यदिशा हो उसको। हिजो पनि त्यही कार्यदिशामा लिप्त भएर आएको थियो, अहिले पनि त्यो बाटोमा जाँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा त कुरै नगरौँ। त्यसले गर्दा स्वतन्त्र यस्तो दलीय पद्धतिमा स्वतन्त्र उम्मेदवारको हैसियतबाट एकजना व्यक्ति गएर के गर्ने हो भन्ने कुरा राजेन्द्र लिङ्गदेनले के गर्न सकेका छन् र देखिएकै छ। तथापि हामीले हेर्नुपर्ने कुरा के हुन्छ भने पञ्चायतकालमा हेर्नुपर्छ। पञ्चायतकालमा पञ्चहरूको बिचमा, पञ्चहरू भने त एक दल थिएन त त्यति बेला, सबै राजावादीहरू थिए। राजावादीहरूको एउटा दल थियो, उनीहरू बीच विचारको मतभेद थिएन, विचारको मतभेद थिएन। त्यस्तो ठाउँमा पद्मरत्न तुलाधर भन्ने स्वतन्त्र उम्मेदवार भएर जान्थे। तर पद्मरत्न तुलाधर चाहिँ वामपन्थी विचारधारा भएका उम्मेदवारको रूपमा निर्वाचित भएर जान्थे र हल्लाएकै हुन्थे, राष्ट्रिय पञ्चायतलाई हल्लाएकै हुन्थे। जागृत भेटवालले हल्लाएकै थिए। जस्तो अहिले प्रयास नेमकिपाको सांसदले पनि गर्नु। नेमकिपा अहिले देख्नुहुन्छ तपाईँको प्रेम सुवाल मजाले दिएछन्, उनले सशक्त ढङ्गले प्रस्तुति दिएछन्। अब नेकपा एमाले केपी ओलीबाले जेसुकै गरून्, भीम रावलले थर्काएकै छन्। नेकपा एमाले कारवाही गर्न खोजिरहेछ, गर कारवाही केही फरक पर्दैन भनेर भीम रावलले एक्लो बृहस्पति बनेर चाहिँ डटेर राष्ट्रियताको धरोहर भनेर चाहिँ उनले देखाइराखेका छन्। घनश्याम भुसालले पनि आफ्नो दम बताएका छन्। घनश्याम भुसालले पनि देखाएकै छन्। गर्न चाहने हो भने पार्टीकै आवरणमा रहेकाहरूले पनि गरेका छन्। स्वतन्त्रले पनि गर्न पाउँछन्, नपाउने कुरा होइन। अब रवि लामिछाने पनि स्वतन्त्र रूपमा निर्वाचित भएर गएछन् भने निश्चित रूपमा केही गर्ला। गोप्य सूत्रबाट के प्राप्त भएको छ भने रवि लामिछाने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गर्ने सम्भावना प्रबल छ भनिएको छ। मैले पनि चर्चा त्यस्तै सुनेको छु। अब उनले 7 गते के गर्छन्, उनले अब 7 गते धेरै टाढा पनि छैन, आज 3 गते भइगयो, नजिकै छ। अब त्यो प्रतीक्षा गरौँ न। यसलाई धेरै धेरै चासोको विषय नबना मैले हामी। जस्तो पत्रकारितामा जति सफल भयो भने राजनीतिमा त्यति सफल बन्न सक्लान्? गाह्रो छ। अहिले त अब जुन एक किसिमका दर्शकहरू छन् जो रवि लामिछानेको नियमित कार्यक्रम हेर्छन्, उनका फ्यान फलोअर छन्, उनका अभिव्यक्तिका प्रति चाहिँ समर्थन राख्ने व्यक्तिहरू छन्। तर एउटा कुरा के चाहिँ छ भन्नुहुन्छ भने तपाईँको प्रत्यक्ष कार्यकारीलाई निर्वाचन गर्ने यदि पद्धति हुने हो भने, चाहे प्रत्यक्ष राष्ट्रपति होस्, प्रत्यक्ष के अरे त्यो कार्यकारी राष्ट्रपति होस् अथवा कार्यकारी प्रधानमन्त्री होस्, प्रत्यक्ष निर्वाचन हुने हो भने जसरी बालेन्द्र शाहको स्वतन्त्र उम्मेदवारको रूपमा एउटा लहर आयो काठमाडौँ महानगरपालिकाको सचेत मतदाताहरूले, म त एउटा सुनामी आयो भनौँ, म त तपाईँको घर दैलो अभियानमा जाँदाखेरि मलाई सोध्थे कुन पार्टीको हो भने म स्वतन्त्र हजुर भन्थेँ मैले। स्वतन्त्र उम्मेदवार त बालेन भन्छन् त भनेर मलाई त्यो प्रश्न गर्थे मतदाताहरूले। होइन हजुर म पनि स्वतन्त्र हुँ। कुन चुनाव चिन्ह हो र हजुरको भने मेरो घण्टाघर हो। स्वतन्त्रको चुनाव चिन्ह त लौरो भन्थे त भनेर। अब त्यो एउटा जनमानसमा त्यो किसिमको सेन्टिमेन्ट त्यो एउटा अघि तपाईँले सुनामी भन्नुभयो जस्तै सुनामी एउटा लहर हो। बालेन शाहको लहर जो आएको थियो, त्यसै गरेर धरानमा तपाईँको के अरे हर्क राईको लहर आयो। हर्क राईले जितिसकेपछि उनले जे गर्न खोजेका छन् उनलाई पनि असफल बनाउन प्रयास भइरहेको छ। यता बालेन शाहलाई पनि महानगरपालिकामा विजय भइसकेपछि उनले गर्न खोजेका राम्रा कामहरूमा अवरोध गर्न हरेक बाधा व्यवधानहरू गरिएको छ, खडा गरिएको छ, गर्ने प्रयास भइरहेको छ। अब यस्ता गतिविधिहरू भइरहन्छन्। अब भोलि रवि लामिछाने स्वतन्त्र उम्मेदवारको रूपमा गएर त्यहाँ जितिहालेछन्। अब 8-10 जना 10-20 जना स्वतन्त्र उम्मेदवारको रूपमा कोही गइहालेछन् भनेपछि ती 10-20 जनाको एउटा सशक्त आवाज बन्न जाला। तर 3 मिनटभन्दा बढी बोल्न दिन्नन्, सभामुख सुनिराख्नु भएको छ। प्रेम सुवाल यति महत्त्वपूर्ण प्रसङ्ग बोलिरहेका हुन्छन्, बोल्नै पर्ने शब्द बोलिराखेका हुन्छन्, जनताले सुन्न चाहेका हुन्छन्, दर्शकहरूले सुन्न चाहेका हुन्छन्, तर त्यो सभामुखलाई समयले बाँधेको हुन्छ। त्यो 3 मिनट समय पुग्यो मानिएको भाग्य र भविष्यसँग जोडिएको हुन्छ। तर प्रेम सुवाललाई समय पुग्यो माननीयज्यू तपाईँ टुङ्ग्याउनुहोस् भनेर सभामुख, त्यो राष्ट्रवादी सभामुख भनेर भनिएको राष्ट्रवादी आवरणमा
राजनीतिक गरेर राजनीतिक निर्वाचनमा लडेर जनताले देशभक्त धरोहर अग्निसापकोटा भनेर विजयी बनाएको धरोहर राष्ट्रियताको सवालमा प्रेम सुवाल बोल्दै गर्दाखेरि तपाईँको समय पुग्यो भन्न कति लाजै लाग्दैन त्यो मान्छेलाई, कति अलिकति आत्मग्लानी पनि हुँदैन त्यो मान्छेलाई। म त छक्क पर्छु, कहिलेकाहीँ प्रेम सुवाल बोल्दाखेरि अलि बोले हुन्थ्यो, अलि राम्रोसँग दनक दिए हुन्थ्यो यसले भन्ने लाग्छ। प्रेम सुवालको सुन्दाखेरि म छक्क पर्छु, कहिलेकाहीँ मेरो मनको कुरो बोल्या जस्तो लाग्छ मलाई। तर बोल्दा बोल्दै त्यो टोकिराख्या हुन्छ, 2-4 मिनट बढाइदिए के हुन्छ? राष्ट्रिय हितमा जब बोलिराख्या छ, जनताको हितमा जब त्यो बोलिराख्या छ, जो कि अन्य दलका सांसदहरू कामै नलाग्ने कुरा, जनतासँग समर्पितै नभएको काम नलाग्ने। अब त्यो केपी ओलीले 3 घन्टासम्म बसेर भाषण गरेका थिए, उनलाई चाहिँ समय जति पनि छुट। 3 घन्टासम्म तपाईँले सुन्नुभयो, त्यस्तो गर्न मिल्छ र? गरे त थिए, संसदीय प्रक्रिया त्यस्तो नै हुन्छ गरे। अब यसलाई हो त्यही भने मैले यो जनताको काम गर्ने, देशको हितमा काम गर्ने थलो होइन, यो बुर्जुवाहरूको गफ गर्ने थलो हो। संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर त्यसै भनेका होइनन् के, यस्तै कारणले भनेका हुन्। बोल्दाखेरि, देशको हितमा बोल्दाखेरि, जनताको हितमा बोल्दाखेरि तपाईँको समय पुग्यो भन्न लाज लाग्दैन सभामुखलाई? तपाईँ सोच्नुहोस् त अलिकति। बोलिदिया हुन्छन्, भोलि जनताका बिचमा जान पर्ला, जनताले के भन्लान्, सभामुखलाई मतलब छैन, प्रधानमन्त्रीलाई मतलब छैन, प्रमुख प्रतिपक्षी दलका नेतालाई मतलब छैन। भोलि जनताका बिचमा जान पर्ने हो कि यिनीहरूलाई? जनताका बिचमा गएर सैन्य गठबन्धनमा नेपाललाई फसायो, किन फसायो? भोलि जनताका टाउकामा जति बेला बम बर्सिन थाल्छन्, के चीनले त्यहाँ नेपाली जनता बसिया छन् भनेर हेर्छ? यदि यताबाट अमेरिकाले उतातिर वर्षाउन थाल्यो भने चीनले ठुलो हेरेर मात्रै त बस्दैन, यतातिर पनि वर्षाउला। त्यो वर्षाउँदाखेरि जनताको हालत के हुन्छ त्यो अहिलेका नेताहरूले सोच्नुपर्ने होइन र? अब जुन लहर, जुन सुनामी भनेर हामीले भन्यौँ, स्थानीय तहको चुनावमा देखियो स्वतन्त्रहरूको पक्षमा, राजनीतिक दलका युवा कार्यकर्ताहरूले पनि स्वतन्त्रले जित्दै गर्दा उनीहरूले खुसी प्रकट गरेका थिए, शुभकामना व्यक्त गरेका थिए, किनकि उनीहरूलाई पनि इच्छा छ कि एउटा युवा नेतृत्व राजनीतिक दलभित्र होस् भन्ने। तर पार्टीभित्र त वृद्धहरूको अखडा जस्तो बनिरहेको छ अहिले। र अबको प्रदेश र सङ्घको निर्वाचनमा स्वतन्त्रहरूको माहौल यत्तिकै चर्केर जाला अथवा चाहिँ त्यो मत्थर होला, फेरि पार्टीका प्रतिनिधिहरूले जित्लान्, के होला, कसो होला? राजनीतिक दलहरूप्रतिको वितृष्णा व्यापक छ जनतामा। यो वितृष्णाको परिणाम के हुन्छ भन्ने कुरा राजनीतिक दलका नेताहरूले गम्भीर भएर सोच्न पर्ने बेला आएको छ, गम्भीर हुनुपर्ने बेला आएको छ। दलहरूको दलीय स्वतन्त्रताको आन्दोलनमा जनताले साथ दिएका हुन्, मिडियाहरूले साथ दिएका हुन्। तर आज मिडियाहरूको ट्रेन्ड हेर्नुहुन्छ भनेपछि दलहरूको विरुद्धमै छ। मिडियाहरू दलका विरुद्धमा छन्, विरुद्धमा स्पष्ट रूपमा देखिएकै छ नि। दलहरूको आवरणमा रहेका मिडिया बाहेक अरू सबै मिडियाहरू हेर्नुहोस् त, दलका नेताहरू दलका गतिविधिहरूप्रति असन्तुष्ट भएकै छन्, प्रहार गरेकै छन्, प्रहार केन्द्रित छ। अब तपाईँको मिडियाको नाममा व्यापार गरिरहेकाहरूको त भन्न सकिँदैन, जसले व्यापार मात्रै गरिरहेछन्, किन पैसो मात्रै कमाउनु छ उनीहरूलाई। मिडियाको आवरणमा बसेका छन्, ठेक्कापट्टा गरिरहेका छन्, ठेक्कापट्टामा हात हालिरहेका छन्। अब कुनै मन्त्रालयको ठेक्का प्राप्त गर्नको निम्ति त्यो मन्त्रालयको मन्त्रीलाई लखेट्छन्, ठेक्का पाइसकेपछि लखेट्न छोड्छन्। हेर्नुहोस् यहाँका मिडियाहरूको जो ब्रोडसिट भनेर चिनिएका छन् नि, मिडिया घराना भनेर चिनिन्छ, मेन स्ट्रिमका मिडियाहरू, मेन स्ट्रिमका, उनीहरूको त्यो गतिविधि देखा परिरहेको छ अहिले। तर अहिले त पछिल्लो समय अनलाइन मिडिया जसरी फस्टायो देशमा, उनीहरूले सही सत्य समाचार सम्प्रेषण गरिरहेका छन्, जसले गर्दा मूल राजनीतिहरू पनि अनलाइन मिडियाप्रति चाहिँ अलिकता उनीहरूबाट अनलाइन मिडियाको अनलाइन मिडियामा पनि त ध्रुवीकरण छ के त तपाईँको त्यो त्यहाँ पनि त देखिया छ नि स्पष्ट रूपमा।
तपाईँ कतिपय मिडियाहरू अहिले पनि हेर्नुहुन्छ भने रुस युक्रेनको सन्दर्भमा सरकारले जुन बाटो लिएको छ, युक्रेनको पक्षधरता लिएका छन्। के हो रुस युक्रेनको द्वन्द्व? के हो वास्तवमा? रुस र युक्रेनकै द्वन्द्व हो कि नेटो र तत्कालीन सोभियत सङ्घको द्वन्द्व हो भन्ने कुरा स्पष्ट छ नि त। युएसएसआरको र नेटोको हो भन्ने कुरा स्पष्ट बुझिएकै छ अहिले। तर मेन स्ट्रिम भनाउँदा अब तपाईँ कतिपय अनलाइन मिडियाको नाम लिनुभयो तपाईँले। अनलाइन मिडियाहरूमा पनि तपाईँको अहिले एमसिसीको पक्षमा वकालत गर्नेहरू कति भए देख्नु भएकै हो। अब कतिपय अनलाइन मिडियाहरूलाई विदेशी शक्तिहरूको राम्रो आर्थिक सहयोग छ भन्ने कुरो पनि त आइरहेछ। अनलाइन मिडियाहरू पनि मेन स्ट्रिमका छन्। उनीहरूले तपाईँको अमेरिकी दूतावासको स्वार्थमा काम गरिरहेका छन्। अरू विभिन्न दूतावासहरूकै शक्ति केन्द्रहरूको इसारामा काम गरिरहेका देखिन्छन्, स्पष्ट रूपमा देखिन्छ। उनीहरूबाट लाभ हासिल गरिरहेका छन्, उनीहरूबाट विज्ञापन प्राप्त गरिरहेका छन्। तपाईँको अझ तपाईँ हुनुहुन्छ भने तपाईँ यहाँ जति पनि के उद्योगहरू छन्, जो विदेशी लगानी भएका उद्योगहरू छन्, ती उद्योगहरूका विज्ञापन हेर्नुहोस् तपाईँ कहाँ छन्। देशभक्ति, नेपालको राष्ट्रियताको पक्षमा लेख्ने मिडियाहरूलाई यहाँका विदेशी लगानी भएका उद्योग जो कम्पनीहरूले दिन्नन्, हेर्नुहोस् विज्ञापन बिल्कुल दिँदैनन्। नाकाबन्दी छ उनीहरूलाई। जस्तो नेपालका मेन स्ट्रिम मिडियाका मुख्य कार्यक्रम प्रस्तोताहरू, समाचार प्रस्तोताहरूले अमेरिकी दूतावासबाट, भारतीय दूतावासबाट, एनजिओ आइएनजिओबाट तलब खान्छन् भनेर भनिन्छ नि। अब त्यो फन्ड लिन्छन् भनेर अब त्यो तलब खान्छन् भनेर किटानी गरेर भन्न सकिने अवस्था हामीसँग छैन। किनभने ती गोप्य रूपमा तलब खानेहरूको नाम बाहिर सार्वजनिक हुन सक्दैन। तर अब लामो समय पत्रकारिता गरेको तर अनुमान के गर्न सकिन्छ भने उनीहरूको ट्रेन्ड कता गइरहेछ, उनीहरूको लेखाइ कता छ, उनीहरूको झुकाव कता छ, उनीहरूको समर्थन कता छ। यत्रो बवन्डर बचिराखेको छ एसपिपीको बारेमा, एमसिसीको कारणले गर्दाखेरि सृजना भइराखेको छ, तैपनि एमसिसीको विरोधमा कलम चलाउन सक्दैनन्। कारण के होला त? पक्कै पनि लाभ हासिल गरिरहेका छन् र विरोध गर्दैनन् भनेर अनुमान त गर्न सकिन्छ। सामान्य सचेत नागरिकले त बुझ्ने कुरा हो नि त, बुझेकै छन्। क्रमिक रूपमा तिनीहरू भोलि समाजमा मुख देखाउन गाह्रै हुन्छ उनीहरूलाई। हुन्छ निमकान्तजी, काफी समय हामी तपाईँसँग संवाद गऱ्यौँ, अमूल्य समय दिनुभयो, मिठो संवाद गर्ने अवसर मिल्यो समसामयिक विषयमा, राजनीतिक विषयमा। आजलाई छोड्छौँ। हस्, धन्यवाद तपाईँलाई र हुलाक न्युज टिभी टिमलाई पनि धन्यवाद छ।